नेपाल विद्यार्थी संघको 11 औं महाधिवेशन पुनः स्थगित भएको छ। संघको नेतृत्वले मात्रै पार्टी नेपाली कांग्रेसको सुझावका आधारमा महाधिवेशन स्थगित भएको दावी गरे पनि महाधिवेशन स्थगित हुनुको प्रमुख कारण भने आन्तरिक तयारी पूरा नहुनु भने बताइएको छ। प्रत्येक दुई दुई वर्षमा गर्नुपर्ने भए पनि नेपाल विद्यार्थी संघको महाधिवेशन नभएको 6 वर्ष पुगेको छ। 6 महिनाभित्र महाधिवेशन गर्नुपर्ने म्यान्डेट सहित कांग्रेसले 20 महिना अघि रञ्जित कर्णको अध्यक्षतामा संघको केन्द्रीय समिति गठन गरेको थियो, तर कर्ण नेतृत्वले पनि अहिलेसम्म महाधिवेशन गर्न सकेको छैन। भदौ 29, 30 र 31 गते काठमाडौँमा हुने गरी तोकिएको 11 औं महाधिवेशन स्थगित भएको छ। कार्यतालिका अनुसार जिल्ला क्याम्पस र विश्वविद्यालयको अधिवेशन हुन नसक्दा महाधिवेशन स्थगित भएको हो। अरूभन्दा पनि मूलत महाधिवेशनको लागि चाहिने जिल्ला र क्याम्पस अधिवेशन समयमा सम्पन्न हुन सकेन। अब अझ अन्तिम समयसम्म पनि हामीले प्रयास गऱ्यौँ, त्यो रूपमा नभइसकेको र सँगसँगै अर्को चाहिँ सिङ्गो पार्टी संविधान सभाको निर्वाचनमा केन्द्रित रहेको र प्रत्येक गाउँ इकाइसम्म पार्टीका उम्मेदवारहरूले आफ्नो पक्षमा नाम सिफारिसका लागि चाहिँ त्यसरी परिचालित भएको अवस्थामा नेपाल विद्यार्थी सङ्घको क्षेत्रीय र जिल्ला अधिवेशनहरू हुन सकेन। त्यसका कारणले गर्दा हामीले एउटा पनि तोकेको मितिमा एडमिसन सम्पन्न गर्न सकेनौँ, एउटा दुःखद पक्ष छ। सङ्घभित्रै बढ्दो विवाद र हान थापका कारण जिल्ला र क्याम्पस अधिवेशन हुन नसकेको हो। अहिलेसम्म जम्मा 37 वटा जिल्लामा अधिवेशन भएको छ भने अधिकांश क्याम्पसमा अधिवेशन नै हुन सकेको छैन। विद्यार्थी नेताहरू नै पदका लागि हानथाप गरेकाले पनि सङ्घ पटक पटक महाधिवेशन सम्पन्न गर्न असफल भएको हो। क्यामेरा